विश्वलाई सुरुदेखि ज्ञान दिने वैदिक सनातन धर्म नै हो। आफू त्यत्रो अब स्वामी डाक्टर स्वामी प्रपन्नाचार्य एउटा जुन आफ्नो लेभलमा हैन एउटा हैसियत भइसक्नु भएको मान्छेलाई पनि त्यो उहाँलाई चाहिँ त्यसरी यो रहेका सबैको खोजी त्यसरी दूरदराजमा गएर पनि कति दुःख हण्डरहरू खाएर धेरै नेपालदेखि भारतवर्षका सबै ठाउँहरूमा त्यसरी जानुभयो हैन। एउटा उहाँको आफ्नो स्वार्थ चाहिँ त्यसमा के रहेछ? किनभने भन्दाखेरि मानव भनेको एक जीवात्मा हो। जीवात्मालाई परमात्माको जस्तो व्यापक ज्ञान दिएको हुँदैन, यो उसको स्वाभाविक गुण हो। सम्प्रदायबाट दीक्षित भएपछि चाहिँ आफ्नै सम्प्रदायको डङ्का बजाउने अनि त्यसैको बारेमा मात्र धेरै चर्चा गर्ने कुरा हुन्छ। त्यसलाई पनि नगरेर उहाँले चाहिँ सबै सम्प्रदाय सबै वर्ग हैन यो जुन सनातन वैदिक सनातन सन्तहरूमध्ये त्यस्ता महापुरुषहरूमध्ये हेडाखान बाबा अनि प्रसिद्ध सिद्ध तैलङ्ग स्वामी, यदि संसारले मानवलाई यस्तो गरी ढाकेको हुन्छ, मानवको बुद्धिमा बाहिरी संसारको आवरण यस्तो बनेको हुन्छ कि उसले आफ्नो भित्री संसारलाई जीवनको महत्त्वपूर्ण पाटोलाई मुख्य पाटोलाई उसले हेर्ने मौकै पाएको हुँदैन। आफूलाई पनि यो पुस्तकबाट पढ्दाखेरि गर्दाखेरि अनुभूत भएका ती सन्त महात्माहरू कोहीबाट अलिकति हुन्छ नि तपाईँलाई अनौठो लागेको के अनुभूति भएको एकदम दिव्य अनुभूति भएको त्यस्तो प्रसङ्ग के श्रृङ्खलपना किन भयो भन्दाखेरि मानव समाजले आज आध्यात्मिक ज्ञानलाई तिरस्कार गरे। मतलब आजको जो हाम्रो शिक्षा पद्धति छ, समाजमा जो संस्कार छ, यो चाहिँ बहिर्मुखी भयो। हजुरले बनारस बस्दाखेरि एक पटक भगवानको साक्षात्कार गरेको त्यो त्यसमा लेख्नु भएको थियो हैन अनुभूतिको कुरा। मलाई त्यो ठ्याक्क अहिले हजुरसँग यहाँ सत्सङ्ग गरिरहेको बेलामा त्यो अनुभूतिको कुरा अलिकति त्यो कुन प्रसङ्गमा कस्तो थियो त्यो अलिकति मलाई हजुरकै मुखबाट प्रत्यक्ष सुन्न मन लाग्यो। ओम विष्णवे नमः, ओम भार्गवे नमः, यस्तै त्यो भगवानको नामहरूको उच्चारण भयो। त्यो उच्चारण हुँदाखेरि ठ्याक्कै त्यो मन्त्रहरू मैले हृदयमा देखेको छु। हेर्नुहोस् दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा चाहिँ दर्शकहरू आज बिहान मैले युट्युबमा एउटा भिडियो हेरेँ। त्यसमा चाहिँ एकजना गुरुदेवले चाहिँ मान्छे सफल भयो भने धोका खान्छ, सफल बन्ने होइन असल बन्नुपर्छ भन्ने कुराहरू त्यो उहाँ आफ्नै वाक्यमा उहाँले बोल्नु भएको त्यो कुराहरू सुन्दा उहाँका ती बाणीहरू ती कुराहरू तिमीहरू जति सफल बन्न खोज्छौ तिमीहरूले त्यति धोका खान्छौ, असल बन्ने प्रयत्न गर्नुपर्छ भन्दाखेरि म आफू पनि घोत्लिएँ। अहिले यहाँ यो म चाहिँ अहिले यो डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको यो आश्रम छ मृगस्थलीमा यहाँ आइपुगेको छु। यहाँ आउँदाखेरि पनि ती कुराले म अलिकति घोत्लिएँ किनभने यसो सरसर्ती विचार गर्दाखेरि रावणले पनि भगवानकै तपस्या गरेर शिवजीको तपस्या गरेर जुन सिद्धि प्राप्त गरे, जुन शक्ति प्राप्त गरे, उनले त्यो असल काममा लगाएनन्। उनी सफल हुन खोजे, एउटा अहङ्कार उनमा उत्पन्न भयो अनि त्यसले गर्दाखेरि चाहिँ भगवानकै शक्तिले उनलाई नाश गर्नु पर्यो। उनी नासिए, उनी सफल बन्ने होडमा चाहिँ नासिए। उनी असल बन्न प्रयत्न गरेका भए उनी महात्मा हुन्थे होलान्, सायद अरू कुनै हुन्थे होलान्। यो एउटा चाहिँ मलाई प्रसङ्ग लागेको यहाँ आउँदाखेरि म अहिले डाक्टर स्वामी प्रपन्नाचार्यज्यूको आश्रममा आइपुगेको छु। म चाहिँ आज यो मेरो दोस्रो प्रसङ्ग हो। यो डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले चाहिँ धेरै मेहनत गरेर, धेरै दुःख गरेर, धेरै परिश्रम गरेर हामी सबैको लागि एउटा अध्यात्ममा लाग्ने आध्यात्मिक जिज्ञासुहरू धर्मानुरागीहरूको लागि चाहिँ नेपालमा रहेका दिव्य सन्त महात्माहरू, नेपालको सम्प्रदायको धर्म संस्कृतिको बारेमा उहाँले एउटा सङ्ग्रहणीय पुस्तक तयार गर्नुभएको छ, मिल्केका झिल्का। यो मिल्केका झिल्कामा धेरै प्रसङ्ग छ। यही पुस्तकको बारेमा चर्चा गर्न यस स्वामी प्रपन्नाचार्यज्यूको आश्रमलाई अहिले सम्हालिरहनु भएको छ, रेखदेख गरिरहनु भएको एकजना सन्त हुनुहुन्छ वासुदेव प्रपन्नाचार्य, स्वामीजीको शिष्य पनि हुनुहुन्छ। उहाँले
यसमा नाम उल्लेख गर्नुभएको छ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार गुरुदेव। कस्तो छ अहिले हजुरको स्वास्थ्य? हजुर, अहिले सबै ठिकै छ। केही समय अगाडि प्रोस्टेटको समस्याले केही समय बिरामी भएँ, अहिले स्वस्थ भएको छु। अब हुन त यो हाम्रो दोस्रो भेटघाट हो हजुर स्वामीज्यू, किनभने अघिल्लो अङ्कमा चाहिँ हामीले स्वामीज्यूको बारेमा संक्षेपमा, हुन त स्वामीज्यूको हामीले के नै वर्णन गर्न सक्छौँ र उहाँको त्यो विराट त्यो जुन छ होइन त्यसको बारेमा पनि संक्षेपमा केही दर्शकहरूलाई चाहिँ लाभ हुन्छ भनेर मैले गरेको थिएँ। अनि अहिले चाहिँ म यो उहाँले लेख्नुभएको मिल्केका झिल्का यो सङ्ग्रहणीय पुस्तकको बारेमा केही चर्चा गर्न लागिरहेको छु होइन। हुन त मैले पनि यो दिव्यपुरी टिभीबाट एक दुईवटा सन्त महात्माहरूको यो पुस्तकलाई साभार गरेर कार्यक्रमहरू पनि प्रसारण गरेँ होइन। अनि यसै सिलसिलामा चाहिँ हुन त यही पुस्तकमा पनि स्वामीज्यूले 2038 सालदेखि चाहिँ उहाँको यो निकाल्ने प्रयास भनेर पनि लेख्नु भएको थियो होइन। अलिकति मिल्केका झिल्केलाई संक्षेपमा हजुरले कसरी बुझ्नुहुन्छ? मिल्केका झिल्का स्वामीजीको यो प्राचीन किराँत इतिहास पछिको सबैभन्दा बढी मेहनत परिश्रम लागेको पुस्तक हो भनेर आफैले भन्नुहुन्थ्यो। त मिल्केका झिल्का यो पुस्तकको जो नाम छ, यो नामबाटै उहाँले कस्तो राम्रो विश्लेषण गरेर व्याख्या गर्नुभएको छ। त मिल्केका मतलब एक अर्थ भयो मिल्किएका, दोस्रो अर्थ भयो चम्किएका। झिल्का भनेको आगोको सानो कण जसलाई हामी फिलुङ्गो भन्छौँ। त समाजमा लोकप्रिय भएर प्रतिष्ठित भएर बाँच्ने अवसर सबैलाई हुँदैन। लोकप्रिय भएर समाजमा ख्याति प्राप्त नभए पनि आफ्नो जीवनमा समाज र राष्ट्रको लागि सधैँ साधना, अनन्य त्याग, तपस्या गरेर आफ्नो जीवन र जगतलाई महत्त्वपूर्ण देन दिने, जसको विषयमा समाजले कुनै सोधी खोजी नै गरेन, उनीहरूको विषयमा सोधपुछ नै भएन, त्यसरी उनीहरू अँध्यारोमा परे। यस अर्थमा ती मिल्किएका महापुरुषहरू भए। अर्को अर्थ भयो मिल्केका भन्नाले चम्केका, जसलाई समाजले त्यसरी वास्तै नगरे पनि, समाजको दृष्टिमा नपरे पनि तिनीहरू आफ्नो साधना, ज्ञान, तपस्याले, विद्याले, समाज सेवाले मिल्केका मतलब चम्केका झिल्काहरू। यो दुई अर्थलाई समन्वय गरेर स्वामीजीले यो महत्त्वपूर्ण पुस्तकको नाम चाहिँ मिल्केका झिल्का राख्नु भएको हो। त यो मिल्केका झिल्का पुस्तक महत्त्वपूर्ण त छँदैछ, साथै यसमा जति पनि विषयवस्तुहरू उहाँले समावेश गर्नुभएको छ, यो विषयवस्तुहरूको आधारमा हेर्दाखेरि नेपालीमा एउटा उखान छ, गागरमा सागर भन्ने, मतलब गाग्रोमा समुद्र। त पुस्तक आकारले पनि ठुलै छ, तर यसभित्र समावेश भएका विषयवस्तुहरू ज्ञान, विज्ञान, साधु सन्तहरू सबैको विषयमा जो चर्चा परिचर्चा भएको छ, यस्ता महत्त्वपूर्ण विषयहरू सङ्ग्रह भएको तर संक्षेपमा उल्लेख भएका विशाल ज्ञान राशिलाई समेटिएको एउटा महत्त्वपूर्ण उहाँको कृति हो यो। त मिल्केका झिल्का यस्तो महत्त्वपूर्ण ग्रन्थ हो जो उहाँले प्राचीन किराँत इतिहासमा जति समय दिनुभयो, जति अध्ययन गर्नुभयो, जति मेहनत गर्नुभयो, त्यसपछिको पुस्तक मिल्केका झिल्कामा उहाँले अथक प्रयास र परिश्रम गर्नुभएको छ। कि 2038 सालदेखि चाहिँ उहाँको यो के सोच रहेको भन्ने कुरा चाहिँ त्यही पुस्तकमा पनि मैले यसो सरसर्ती हेरेको थिएँ होइन। उहाँले प्रयास
भनेपछि त्यहाँदेखि नै उहाँको त्यो एउटा के सङ्ग्रह गरिरहनु भएको थियो कि के लाग्छ हजुरलाई? स्वामी प्रपन्नाचार्य गुरुवर महागुरु फल्गुनन्द सिद्ध महापुरुषको साथमा सानै उमेरदेखि बस्नुभएको थियो। त्यसैले गर्दाखेरि साधना के हो, अध्यात्म के हो, जीवन के हो, यो विषयहरूमा सिद्ध महापुरुष महागुरु फल्गुनन्दको सङ्गतले उहाँले सानैदेखि गहिरो चिन्तन गर्ने, मनन गर्ने र बुझ्ने अवसर पाउनु भएको थियो। त्यसो हुँदाखेरि वास्तविक जीवन भनेको आध्यात्मिक जीवन नै हो भन्ने कुरा उहाँमा गहिरो छाप सानैमा बसेको थियो। त महागुरु फल्गुनन्दको साथमा बसेर अध्यात्मको, भक्तिको, ज्ञानको जो महत्त्व हो उहाँले गहिरो गरी बुझ्नु भएको थियो। त यसरी बुझ्दाखेरि अथवा यसरी बुझ्ने अवसर पाएदेखि नै संसारमा यस्ता साधु सन्त महात्माहरूको महत्त्वको विषयमा उहाँलाई स्पष्ट ज्ञान भएको थियो। त उहाँले यसरी अध्यात्मको विषयमा, साधु सन्तहरूको विषयमा जो ज्ञान सानै उमेरमा महागुरु फल्गुनन्दको सङ्गतले पाउनुभयो, त्यसपछि उहाँमा एउटा गहिरो जिज्ञासा, कहाँ कहाँको कुन कुन सम्प्रदायमा कस्ता साधु सन्तहरू भए र उनीहरूको विषयमा कसले कहाँ के लेखेका छन्, के सामग्रीहरू उपलब्ध छन् र कति साधु सन्तहरूको विषयमा के चर्चा परिचर्चा गर्न सकिन्छ भन्ने उहाँको एउटा ध्येय नै थियो। उहाँले त्यसैले महागुरु फल्गुनन्दसँगको सङ्गतपछि भनाइको मतलब महागुरु फल्गुनन्द ब्रह्मलीन भइसकेपछि स्वामीजी फेरि देश देशान्तरमा भ्रमण गर्न लाग्नुभयो। त्यसरी भ्रमण गर्दै जाँदाखेरि विशेष उहाँको देश, त्यसभित्र समाज, राष्ट्र र त्यहाँका ज्ञान, साधु सन्तहरू, यी सबै विषयमा उहाँले चौतर्फी अध्ययन गर्नुभयो। राजनीतिमा पनि भारत जस्तो विशाल राष्ट्र, छिमेकी देशको राजनीतिहरू सबै उहाँले निहाल्नुभयो र साधु सन्तहरू कहाँ कहाँ को भए, के काम गरे, समाजको लागि कस्तो योगदान दिए, यो विषयमा उहाँले गहिरो अध्ययन गर्दै जानुभयो। एक प्रबुद्ध व्यक्ति हुनुभएको कारणले गर्दाखेरि उहाँले एक विषयमा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ घुम्दै जाँदाखेरि त्यहाँको राजनीति, सामाजिक परिस्थिति, धार्मिक स्थिति, रीति रिवाज र त्यो समाजको अग्रगण्य व्यक्तित्वहरूको विषयमा उहाँले गहिरो चासो राखेर चौतर्फी अध्ययन गर्दै जानुभयो। त्यसै सिलसिलामा उहाँले साधु सन्तहरूको विषयमा जहाँ जहाँ जानुभयो त्यहाँ ती ठाउँहरूमा उहाँले गहिरो अध्ययन पनि गर्दै जानुहुन्थ्यो। यसरी यो मिल्केका झिल्कामा जति पनि साधु सन्तहरूको विषयमा उल्लेख गर्नुभएको छ, ती साधु सन्तहरूको जन्मस्थल, कर्मभूमि र उनीहरूको समाजप्रतिको योगदानलाई त्यही ठाउँमा गएर, तत्त स्थानहरूमा गएर के प्रमाण पाइन्छ, त्यहाँ के प्रमाणहरू अवशेष छन्, के उनीहरूको विषयमा साधन प्रमाण उपलब्ध हुन्छ, सबै आफै ती ठाउँहरूमा पुगेर सोधपुछ गरेर अनुसन्धान गरेर उहाँले ज्यादै खारिएको रूपमा चाहिँ यो पुस्तकलाई आकार दिनु भएको छ। त्यही त, किनभने मैले पनि यो पुस्तक सरसर्ती यसो अलिकति हेरेँ होइन। अब हुन त अब धेरै यसमा साधु सन्त महात्मा सम्प्रदायहरूको बारेमा फेरि सिद्ध सन्तहरू कसैले नाम नसुनेका पनि होइन, कति मानिसहरूले, किनभने उहाँ एउटा आफू त्यत्रो अब डाक्टर स्वामी प्रपन्नाचार्य एउटा जुन आफ्नो लेभलमा होइन एउटा हैसियत भइसक्नु भएको मान्छेलाई पनि
त्यो उहाँलाई चाहिँ त्यसरी यो रहेका सबैको खोजी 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 त्यसरी दूरदराजमा गएर पनि कति दुःख हन्डरहरू खाएर धेरै नेपालदेखि भारतवर्षका सबै ठाउँहरूमा त्यसरी जानुभयो होइन। एउटा उहाँको आफ्नो स्वार्थ चाहिँ त्यसमा के रहेछ, किनभने किन यसरी उहाँ कुद्नु भएको रहेछ, के रहेछ, के गराउन खोज्नु भएको रहेछ उहाँले? स्वामीजीको जिज्ञासु स्वभाव थियो र उहाँले एकै ठाउँमा बसेर चाहिँ धेरै समय व्यतीत गर्नुहुन्न थियो। एक ठाउँपछि अर्को ठाउँमा के होला त्यो ठाउँको अध्ययन गर्दै जाँदाखेरि त्योभन्दा अर्को ठाउँमा के होला यो जिज्ञासा उहाँलाई भइरहन्थ्यो भनेर उहाँले आफै भन्नुहुन्थ्यो। त्यो जिज्ञासु स्वभावले गर्दाखेरि उहाँ देशाटनमा चाहिँ सधैँ लागिरहनुहुन्थ्यो। नयाँ नयाँ ठाउँहरूमा गएर चाहिँ अध्ययन गर्ने, त्यहाँको वस्तुस्थितिलाई बुझ्ने यो उहाँको जिज्ञासु स्वभाव थियो। त्यसैले त्यो जिज्ञासु स्वभावमा देशाटन गर्दा गर्दै उहाँले यो साधु सन्तहरूको विषयमा, त्यहाँको सामाजिक विषयमा, राजनीतिक विषयमा चौतर्फी अध्ययन चाहिँ गर्दै जानुहुन्थ्यो। यो उहाँको एउटा जिज्ञासु र भ्रमणशील स्वभावको कारणले भएको हो। मलाई किन लागेको पनि भने किनभने उहाँ पनि एउटा कुनै सम्प्रदायबाट दीक्षित भइसकेपछि होइन, यहाँ हामीले देखिन्छ नि एउटा आफ्नो सम्प्रदायबाट दीक्षित भएपछि चाहिँ आफ्नै सम्प्रदायको डङ्का बजाउने अनि त्यसैको बारेमा मात्रै धेरै चर्चा गर्ने कुरा हुन्छ। त्यसलाई पनि नगरेर उहाँले चाहिँ सबै सम्प्रदाय, सबै वर्ग होइन, यो जुन सनातन वैदिक सनातन धर्ममा रहेका सबै वर्ग, त्यसमा पनि सन्तहरूदेखि लिएर अगोरदेखि लिएर नाथदेखि लिएर जोसमणी सम्प्रदाय, सबै सम्प्रदायहरू होइन, त्यसमा उहाँले अब हाम्रो कबीरपन्थीदेखि लिएर सबैलाई नै यसमा समावेश गर्नुभएको छ नि त। अनि त्यो हेर्दाखेरि चाहिँ उहाँले आफ्नो एउटा कुनै पनि उहाँको स्वार्थ मैले त्यसमा भेटिनँ होइन। के लाग्छ हजुरलाई यसमा चाहिँ? उहाँको आफ्नो स्वार्थ भन्ने व्यक्तिगत स्वार्थ थिएन, तर सामाजिक उन्नयनको, राष्ट्र उन्नयनको उहाँको ठुलो उद्देश्य थियो। वैदिक सनातन धर्म सृष्टिकालदेखि सञ्चालन हुँदै आएको, चल्दै आएको अत्यन्त वैज्ञानिक धर्म हो र समय काल र परिस्थितिसँगै यो वैदिक सनातन धर्मले विभिन्न शाखा प्रशाखा र विभिन्न स्वरूप लिएर पनि आज हाम्रो समाजलाई हरेक क्षेत्रमा डोराइरहेको छ, प्रकाश दिइरहेको छ। यसै वैदिक सनातन धर्मको ज्ञान विज्ञानको आलोकमा आजको संसार पनि प्रकाशित भइरहेको छ, अगाडि बढिरहेको छ। यद्यपि वैदिक सनातन धर्मलाई आज जुन स्वरूपमा भन्नुपर्ने हो, जुन स्वरूपमा यसको व्याख्या विश्लेषण गर्नुपर्ने हो, त्यो हुन सकेको देखिँदैन। धेरै तर्फबाट यसलाई साँगुरो अवस्थामा पारिएको, अँध्यारोमा पारिएको देखिन्छ। तर यथार्थ के हो भने विश्वलाई सुरुदेखि ज्ञान दिने वैदिक सनातन धर्म नै हो। हाम्रो आर्यावर्त भन्छन् यो हाम्रो जम्बुद्वीपलाई। आर्यावर्त अन्तर्गत जम्बुद्वीप एउटा महत्त्वपूर्ण भूखण्ड हो। त सृष्टिको आदिकालमा चाहिँ स्वयं परमात्माले चाहिँ यहाँका मानवहरूलाई, मानव समाजलाई जो धर्मको वास्तविक ज्ञान हो त्यो स्वयं परमात्माले दिनुभएको हो। त्यो परमात्माले ऋषि महर्षिहरूको माध्यमबाट जो ज्ञान विज्ञान यहाँ दिनुभयो त्यो अत्यन्तै मार्मिक, अत्यन्तै गहिरो र अत्यन्तै प्रामाणिक छ। यद्यपि कालक्रमले गर्दाखेरि त्यसको वास्तविक स्वरूपलाई आज हामीले बेग्लै स्वरूपमा देख्छौँ, तर त्यसको वास्तविक स्वरूप भनेको जो धर्मको वास्तविक स्वरूप हो त्यो सुरुदेखि नै यहाँ आएको थियो। त्यसैले यहाँ ज्ञान विज्ञान अध्यात्म सबै कुराले चाहिँ परिपूर्ण भएको हुनाले यहाँका हरेक व्यक्तिहरू के थिए? सज्जन थिए, महात्मा थिए, ज्ञानी थिए। त्यसैले सज्जन महात्माहरूको बसोबास गर्ने स्थान भनेर चाहिँ आर्य आवर्त भनिएको हो। आर्य भनेको ज्ञानी सज्जन व्यक्तिहरूलाई आर्य भनिन्छ। उनीहरूलाई धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, ज्ञान विज्ञान क्षेत्रमा, कुनै क्षेत्रमा पनि त्यस्तो
अज्ञान थिएन, सबै कुरामा उनीहरूलाई ज्ञानले परिपूर्ण थियो। त्यसैले यहाँको मान्छेहरूलाई, यहाँको मानव समाजलाई आर्य भनिन्थ्यो। आर्य आवर्त शब्द मिलेर आर्यावर्त शब्द बन्छ। आवर्त भनेको बस्ने स्थान, आर्य आवर्त मिलेर जो शब्द बन्यो आर्यावर्त, यसको मतलब हो सज्जनहरूको वासस्थान। त्यसैले यो आर्यहरूले बास गर्ने भएको हुनाले यसलाई आर्यावर्त भनियो। यो ज्ञान विज्ञानको सबै चिजको चाहिँ मुहान यही हो। मानवले आफ्नो दिमागले, आफ्नो बुद्धिले हरेक क्षेत्रमा व्यापक ज्ञान गर्न सक्दैन। किन भन्दाखेरि मानवको क्षमता सीमित हुन्छ। मानवको बुद्धिले जति क्षेत्रफलमा जति व्यापक रूपले ज्ञान गर्न सक्छ, त्यो जति नै उसले व्याख्या गरे पनि त्यो सीमित नै हुन्छ। किन भन्दाखेरि मानव भनेको एक जीवात्मा हो। जीवात्मालाई परमात्माको जस्तो व्यापक ज्ञान दिइएको हुँदैन, यो उसको स्वाभाविक गुण हो। त्यसैले परमात्मा स्वयंले चाहिँ यहाँको मानवलाई, यहाँको समाजलाई जो ज्ञान दिनुभयो त्यो स्वयं परमात्माबाट व्याख्या भएको हुनाले, दिइएको हुनाले यो व्यापक छ, ज्यादै विशाल छ। यसको अध्ययन चिन्तन मनन गर्न हजारौं वर्ष तपस्या गरेर ऋषिमुनिहरूले व्याख्या गरे, ऋषिमुनिहरूले पाए र त्यही ऋषिमुनिहरूको अनुसरण गर्दै, ऋषिमुनिहरूको छत्रछायामा यहाँको समाजले त्यो ज्ञान पाउँदै यो वैदिक सनातन धर्मको परम्परा चलिरहेको छ। अब यो जुन हुन त यो आज हामी मिल्केका झिल्काको अलिकति प्रसङ्ग यसमा उल्लेख गर्न जाँदैछौँ। अब जुन हजुरले बताउनु भयो जस्तो अब यो मिल्केका झिल्का तयार पार्न चाहिँ कति वर्ष जति लाग्यो? अब स्वामीजी करिब 25-30 वर्षको उमेरमा भारत लाग्नुभयो। त्योभन्दा पहिले पनि नेपालका विभिन्न ठाउँहरूमा घुम्दै जाँदाखेरि धार्मिक समाजका प्रसिद्ध धर्मगुरुहरूको, साधु सन्तहरूको विषयमा उहाँले अनुसन्धान त गर्नै भएको थियो। त्यसपछि भारतमा गइसकेपछि अध्ययनको साथमा भारतका हरेक प्रान्तहरूमा घुम्दै जाँदा पनि नेपाली भूमिलाई कर्मभूमि बनाउने र नेपाललाई जन्मभूमि भएर कर्मभूमि भारत बनाउने त्यस्ता साधु सन्तहरूको विषयमा पनि उहाँले जहाँ जहाँ जानुभयो ती सबै ठाउँमा अनुसन्धान गर्नुभयो र उहाँले जीवनमा धेरै समय भारतमा बिताउनु भयो र भारतमा जति उहाँले हन्डर ठक्कर खाएर त्यहाँको त्यस समाजको ज्ञान लिनुभयो, त्यो एउटा बेग्लै कहानी नै छ उहाँको। र त्यसरी उ गर्दै जाँदाखेरि, घुम्दै अनुसन्धान गर्दै जाँदाखेरि सिङ्गो जीवनभरिकै उहाँको अनुसन्धान हो यो मिल्केका झिल्कामा प्रस्तुत भएका, समावेश गरिएका साधु सन्तहरूको विषयमा। अझ दर्शनहरूको विषयमा त उहाँले भारतका विद्यालयहरूमा, विश्वविद्यालयहरूमा नै गुरुहरूसँग अध्ययन गरेर, ती विश्वविद्यालयहरूमा अध्ययन गरेर ज्ञान गर्नुभएको हो। र यस दृष्टिले हेर्दाखेरि यो मिल्केका झिल्कामा समावेश भएका साधु सन्तहरूको विषयमा उहाँको रिसर्च जीवनभरिकै रिसर्च हो भन्दा पनि फरक पर्दैन। पछि गएर यो यति कठोर परिश्रम गरेर अनुसन्धान गरिसकेपछि पनि वर्षौंसम्म थन्काएर राख्नु पर्ने भयो भनेर भन्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँसँग सामग्री भए पनि यसलाई पुस्तक आकार रूप दिने लक्ष्मी अथवा पैसा नभएको कारणले, आर्थिक स्रोत आर्थिक नभएको कारणले धेरै समयसम्म चाहिँ थन्काएर राख्नु पर्यो भनेर उहाँले भन्नुहुन्थ्यो। र भन्नुहुन्थ्यो होइन, हामीसँगै बस्दाखेरि पनि हामीसँग प्रत्यक्ष कुरा गर्नुभएको। यो पुस्तकको प्रथम प्रकाशन चाहिँ कहिले भएको रहेछ? किनभने यो पुस्तकको प्रथम प्रकाशन 2062 सालमा भएको थियो। त्यसबेला
2062 सालमा उहाँले प्रकाशित गराउँदाखेरि यो पुस्तक खासै समाजमा चर्चामा आएन त्यो बेलामा हजुर। अनि पुस्तकालयहरूमा त्यो पुस्तक बिक्री केन्द्रहरूमा यो पुस्तक धेरै समयसम्म चाहिँ के भयो थन्किएर बस्यो। तर बिस्तारै बिस्तारै अध्ययन गर्दै जाँदाखेरि विज्ञ पाठकहरूले हेर्दै गए, उनीहरूको नजरमा पर्यो र उनीहरूले यसको विषयमा यो पुस्तकको महत्त्वको विषयमा भनेपछि फेरि समाजमा यो पुस्तकको विषयमा चर्चा भयो। त्यसपछि यो पुस्तक यस्तो गजबले बिक्री भयो कि भएको पहिलो संस्करणको पुस्तक सबै बिक्री भयो, कहीँ पनि रहेन। त्यसपछि फेरि अर्को संस्करण निकाल्नुभयो, त्यसमा ज्योतिष पण्डित ओझराज गुरुजीले प्रकाशित गर्नुभएको हो। अनि यो पुस्तकमा चाहिँ अब हुन त त्यो पुस्तक प्रकाशित भएपछि स्वामीज्यूसँग हजुरको सान्निध्यता भयो नि होइन? के थियो उहाँले स्वामीजीको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्थ्यो? पुस्तक प्रकाशन भएपछि उहाँले के भन्नुहुन्थ्यो हजुरहरूसँग? त्यो कुराहरू अलिकति। पुस्तक प्रकाशित भइसकेपछि वेदमा के छ भन्ने पुस्तक पनि उहाँको पुरानो धेरै महत्त्वपूर्ण र पुरानो पुस्तक हो। अनि मिल्केका झिल्का यी दुई पुस्तकहरू लगायत अन्य पुस्तकहरू पनि खासै त्यस्तो बिक्री भएनन्। अनि उहाँले भन्नुहुन्थ्यो लेखेर पनि पुस्तकहरू बिक्री गरेर पनि जीविका चलाउन, आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाउन नेपालमा गाह्रो पर्दो रहेछ भनेर उहाँले भन्नुभएको थियो त्यो बेलामा। अनि यो पुस्तक भएपछि प्रकाशित भइसकेपछि म फेरि गाउँतिर लागेँ। 62 सालमा यो प्रकाशित भयो। 63 सालतिर म फेरि गाउँतिर निस्केँ। अनि यसमा चाहिँ स्वामीज्यू आफैले पनि हजुरको नाम धेरै उल्लेख गर्नुभएको छ होइन? हजुरको जुन, किनभने बिहान 4 बजेदेखि उठेर म भन्ने अनि हजुरले लेख्ने भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो प्रसङ्ग अलिकति मलाई त्यो अनुभूतिका कुराहरू, उहाँले त्यो 4 बजे उठेर हजुरलाई कति दिनसम्म के का कुराहरू लेखाउनुहुन्थ्यो प्राय पुस्तकमा? स्वामीजीको ज्ञान भण्डार विचित्र थियो। उहाँले धारा प्रवाह रूपमा कुनै पनि विषयमा बोल्न थालेपछि त्यो धारा छुट्दैन थियो। मिल्केका झिल्काको विषयमा पनि यस्तै प्रसङ्ग छ। बिहान 4 बजे सधैँ उठ्नु हाम्रो सबैलाई नियमै राख्नु भएको थियो। हामी सबैले 4 बजे उठेर स्नान गर्नुपर्ने, त्यसपछि आफ्नो काममा लाग्नुपर्ने। अनि त्यसबेला हामी 5-6 जना विद्यार्थी बसेका थियौँ। 5-6 जना विद्यार्थीहरूमध्ये म स्वामीज्यूको साथमा बसेर लेख्ने गर्थेँ। स्वामीज्यूले जब कुनै पनि व्यक्तिको विषयमा जो मिल्केका झिल्कामा समावेश भएका छन्, ती व्यक्तिको विषयमा, यसको भूमिकाको विषयमा अनि दर्शनहरूको विषयमा जो धारा प्रवाह रूपमा भन्नुहुन्थ्यो, लेख्दाखेरि एकदम उहाँको भन्ने रफ्तारमा लेख्नु पर्थ्यो। सरर लेख्दै जानु पर्थ्यो। बुझेन भने पनि बीचमा प्रश्न गर्नु हुँदैन थियो। गाली खाइथ्यो? गाली खाने होइन, उहाँको त्यो एउटा जो धारा त्यो धाराको चाहिँ धाराको जो प्रवाह छ त्यो चाहिँ टुट्छ भन्नुहुन्थ्यो। अनि बीचमा मलाई कुनै कुरा नसोध्नु, के नभन्नु भनेर भन्नुहुन्थ्यो। अनि म सरर लेख्दै जान्थेँ, स्वामीजीले भन्दै जानुहुन्थ्यो। अनि बीचमा केही कुराहरू बुझिएन भने पनि त्यो कुरालाई यसो चिन्ह लगाइराख्नु पर्थ्यो। अनि सरर अगाडि उहाँले भन्दै जानुभएको कुरा लेख्नु पर्थ्यो। अनि लेख्दै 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 गइसकेपछि जब त्यो विषय वस्तुको विषयमा लेखिसकिन्थ्यो, त्यो पछि उहाँले ल अब भयो भन्नुभएपछि
बिचमा केही कुरा छुटेको शङ्का लागेको कुरा छ भने पनि त्यसपछि सोध्नु पर्थ्यो। उहाँले त्यो पहिले भनेको प्रसङ्गहरूलाई उल्लेख गर्दै त्यो सुनाउँदै जाँदाखेरि अनि त्यो कुराको विषयमा प्रश्न पार्नुहुन्थ्यो। तर बिचैमा चाहिँ केही प्रश्न सोधियो भने उहाँ रोकिएर त्यो सोधेको प्रश्न सुनेर त्यो विषयमा बोलेपछि अनि भन्नुहुन्थ्यो, तिमीले बिचमा प्रश्न गर्यो, तिमीले बिचमा यस्तो कुरा निकाल्यो, अब मैले दिमागमा के सोचेको थिएँ, मेरो बुद्धिमा विवेकमा के कुरो आइरहेको थियो, अब त्यो धारै छुट्यो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले कुनै पनि विषयमा उहाँले भन्दा लेख्दाखेरि चाहिँ त्यस्तो धारा उहाँको छुट्थ्यो, धारा प्रवाह हुन्थ्यो। त्यो धारामा चाहिँ उहाँको जे आउँथ्यो त्यो सरर लेख्दै जानु पर्थ्यो, बिचमा अल्मलाउनु हुँदैन थियो। यस्तो विचित्र स्वभाव स्वामीजीको थियो। अनि यो पुस्तक हुन त अब पुस्तक हजुरले त्यसरी लेख्नु पनि भन्नुभयो होइन, हजुरहरू त्यसरी अब सबै सहयोग सबैजना मिलेर नै एउटा प्रकाशित भयो। अनि यसमा हजुर आफूलाई पनि यो पुस्तकबाट पढ्दाखेरि गर्दाखेरि अनुभूत भएका ती सन्त महात्माहरू कोहीबाट अलिकति हुन्छ नि तपाईँलाई अनौठो लागेको, के अनुभूति भएको, एकदम दिव्य अनुभूति भएको त्यस्तो प्रसङ्ग के अलिकति जान्न मिल्छ? यस पुस्तकमा सङ्कलन भएका जो सन्त महापुरुषहरूको जीवनी छ, त्यो प्रत्येक महापुरुषहरूको जीवनी अध्ययन गर्दा सुन्दा लेख्दाखेरि एउटा अनौठो अनुभूति हुन्थ्यो। त्यसमा जो धारा प्रवाह रूपमा स्वामीजीले भन्दै जाँदाखेरि बुझ्न सकियो भने लेख्नु पनि खुब आनन्द आउँथ्यो। सरर त्यो बुझ्दै लेख्दै जाँदाखेरि आफ्नो पनि ज्ञान बढ्थ्यो र प्रत्येक ती साधु सन्तहरूको जीवनमा घटेका ती साधु सन्तहरूले आफ्नो जीवनमा प्रदर्शन गरेका चमत्कारिक घटनाहरू प्राय यसमा उल्लेख भएका जो व्यक्तिहरू छन्, साधु सन्तहरू छन्, तिनीहरूले जीवनमा अलौकिक चमत्कारहरू प्राय गरेका छन्। उनीहरूको जीवनमा त्यस्तो अलौकिक चमत्कारका घटनाहरू घटेका छन् र त्यो कुराहरू सुन्दाखेरि अनौठो लाग्ने, जीवनमा एउटा एक प्रकारको मतलब आफ्नो सोचाइमा पनि आफ्नो बुद्धिमा पनि एक प्रकारको प्रेरणा आउने चाहिँ हुन्थ्यो। तर मैले प्रत्यक्ष रूपमा ती व्यक्तिहरूसँग चाहिँ त्यस्तो साक्षात्कार गरेर त्यो अनुभव गर्ने मौका चाहिँ पाइनँ। यहाँ त्यस्तो प्रसङ्ग कुनै चल्थ्यो होला नि त, कुनै त्यस्तै साधु सन्तहरूमा चाहिँ तपाईँलाई एकदमै कोही त्यस्तो उदाहरण दिन मिल्छ? जस्तै धेरैजना सिद्ध सन्त महात्माहरूको यहाँ सबै मैले पछाडि पृष्ठभूमिमा दृश्यहरू देखिरहेको छु होइन, तस्विरहरू पनि सङ्कलन भएको छ। यहाँ पनि त्यस्तो चर्चा परिचर्चा हुन्थ्यो होला नि त कोही सन्त महात्माहरूको बारेमा अलिकति? स्वामीजीले त्यस्ता सिद्ध महापुरुषहरूको विषयमा प्राय चर्चा परिचर्चा चलाइरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो। त्यसमा अलौकिक चमत्कारहरू, अनौठो घटनाहरू, अलौकिक सिद्धिहरूको विषयमा उहाँले व्याख्या गरिरहनुहुन्थ्यो। ती साधु सन्तहरूमध्ये, त्यस्ता महापुरुषहरूमध्ये हेडाखान बाबा अनि प्रसिद्ध सिद्ध तैलङ्ग स्वामी अनि त्यसपछि अरू सिद्ध महात्माहरूको विषयमा पनि भन्ने गर्नुहुन्थ्यो र साधनाको विषयमा पनि उहाँले विभिन्न मुद्राहरूको विषयमा, जस्तो खेचरी मुद्रा, साम्भवी मुद्रा, यी मुद्राहरूको विषयमा पनि उहाँले व्याख्या गर्नुहुन्थ्यो। अनि ती मुद्राहरूको विषयमा, ती साधनाहरूको विषयमा उहाँले हरेक व्यक्तिहरूसँग अथवा जिज्ञासु व्यक्तिहरूसँग बेला बेलामा राम्रो चर्चा परिचर्चा गरिरहनुहुन्थ्यो। हजुर यहाँ हुनुभएको बेला कोही त्यस्ता सिद्ध पुरुषहरू महात्माहरू यहाँ कोही आउनुभयो स्वामीजीलाई भेट्न कि त्यसपछि पनि? स्वामीजी यहाँ आउँदाखेरि त्यस समयका प्रतिष्ठित प्रसिद्ध सन्तहरू जो स्वामीजीका समकालिक थिए, प्राय बेला बेलामा उहाँसँग भेटघाटमा आइरहन्थे। अनि नेपालका त आउने नै भए,
नेपालका मात्रै नभएर भारतका पनि समाजका प्रतिष्ठित साधु सन्तहरू दर्शन गर्न आइरहन्थे। को हुनुहुन्थ्यो, कोही नाम बताउन मिल्छ? भारतका सन्तहरूमा त्यसबेलाका प्रसिद्ध सन्तहरू अहिले पुण्यानन्द गिरी महाराजजी हुनुहुन्छ, अनि सत्यदेव महाराज, अनि त्यस्तै यो शङ्कराचार्य, अहिलेका जगद्गुरु शङ्कराचार्यहरू प्रायशः नेपाल आउँदाखेरि स्वामीजीसँग भेटघाट गर्न आइरहन्थे। अनि यो पुस्तकमा चाहिँ स्वामीज्यूले के लेख्नु भएको छ भने यो पुस्तककै सङ्कलनको लागि, तस्बिर र सामग्री सङ्कलनको लागि हजुरलाई सगरमाथा, मेची, लुम्बिनी लगायतका जिल्लाहरूमा पनि पठाएको कुराहरू गर्नुभएको थियो। त्यसको अनुभूति अलिकति को सन्तहरूको लिएर आउनुभयो, के थियो हजुरको अनुभव, त्यो मलाई? मिल्केका झिल्कामा समावेश भएका महापुरुषहरूकै लागि त मलाई स्वामीजीले त्यसरी पठाउनु भएन, तर जोशमुनि सम्प्रदायको विषयमा उहाँले एउटा स्मारिका, जोशमणि स्मारिका भन्ने सानो स्मारिका प्रकाशित गर्नुभयो। त्यो स्मारिकाको लागि त्यो साधु सन्तहरू, विशेष गरेर शशिधर मुनि, जो उहाँको जन्मस्थान अहिलेको अर्घा बामरुक, अर्घाखाँची जिल्लाको अर्घा बामरुक जो शशिधर मुनिको जन्मस्थान हो, त्यो जन्मस्थानमा चाहिँ मलाई पठाउनु भएको थियो। उहाँले साधना गर्नुभएको ती गुफाहरू, खन गुफा, अनि रेसुङ्गामा उहाँले जीवनको अन्तिम समयसम्म बस्नुभएको, उहाँ बस्नुभएको मन्दिर, उहाँका समाधिहरू, अनि माथि एउटा यज्ञ मण्डप छ रेसुङ्गामा, माथि जङ्गलमा, त्यो यज्ञ मण्डपहरूको फोटोहरू लिन मलाई पठाउनु भएको थियो। म त्यो लिएर पनि आएँ। त्यहाँ भनेपछि त्यहाँ कोही सन्तहरूसँग चाहिँ हजुरको त्यस्तो जम्काभेट, त्यस्तो सान्निध्यता? त्यसबेला यदुकानन्दको समयपछि रेसुङ्गाको त्यो महत्त्वपूर्ण पुण्यभूमिमा त्यस्तो प्रसिद्ध साधु सन्तहरूको बसोबास भएन। यदुकानन्दलाई त्यहाँको यदुकानन्दले त्यो ठाउँ छोडिसकेपछि अनि त्यस ठाउँमा त्यस्ता प्रसिद्ध सन्तहरूको बास प्राय भएको छैन। अहिले पनि त्यस्ता सन्तहरू बसेका छैनन्। अब हुन त हजुरले अब डाक्टर स्वामी प्रपन्नाचार्यज्यूकै सान्निध्यता पाउनुभयो, किनभने उहाँले नै धेरै सन्त महात्माहरू भेटिसकेको, उहाँको अनुभव भइसकेको। उहाँ सन्तलाई नै हजुरले भेट्दाखेरि त सबै सन्त भेटेको नै अनुभव त उहाँबाट पनि, किनभने ज्ञान ध्यानका कुराहरू, साधनाका कुराहरू त उहाँहरूले पनि हजुरलाई सिकाउनुहुन्थ्यो होला, होइन? अब यो मिल्केका झिल्कामा उहाँले चाहिँ, मैले कुनै त्यो पुस्तकमा चाहिँ अब यो यसको लागि चाहिने दोस्रो प्रकाशन पनि गर्ने मैले खुराक तयार गरेको छु भन्नुहुन्थ्यो। के छ अहिले त्यसको अवस्था? के दोस्रो खुराकका लागि को सन्तहरू हुनुहुन्छ, त्यसको के छ अवस्था? प्रकाशन हुन्छ कि हुँदैन? मिल्केका झिल्का पछि बाँकी रहेका जो महापुरुषहरूको विषयमा उहाँले सामग्री सङ्कलन भएको छ भन्ने कुरो कहीँ चर्चा परिचर्चा गर्नुभएको छ, तर त्यस्तो ग्रन्थाकारमै आउने सामग्री चाहिँ छैन। केही व्यक्तिहरूको विषयमा छ। अब ती व्यक्ति विशेषहरूको विषयमा अब यसैमा थपथाप गर्दा पनि हुनेछ। केही व्यक्तिहरूको छ र यस्तै अर्को ठुलो विशाल कायको पुस्तक बन्ने सामग्री चाहिँ छैन। छैन, त्यस्तो चाहिँ छैन, थोरै छ, फाटाफुट्टा केही छन्। त्यो हामीसँग सुरक्षित नै छ, किनभने कोही व्यक्तिहरूले, कोही संस्थाहरूले प्रकाशन गर्छु होइन स्वामीज्यूको बारेमा भन्ने कसैले मनसाय व्यक्त गर्नुभयो भने त्यो हामीले गर्न सकिन्छ नि, होइन? हजुर। अब यो आज विशेषतः स्वामीज्यू र मिल्केका झिल्का पुस्तकलाई नै हामीले अलिकति एउटा जुन प्राथमिकता दिएको भएर, होइन? हजुर। अब अहिलेका युवाहरूले, अहिलेका धर्मानुरोगीहरू, अहिलेका जिज्ञासु व्यक्तिहरूले, खोज्ने मान्छे मुमुक्षहरूले, होइन, मिल्केका झिल्कालाई किन पढ्नुपर्छ होला, किन अध्ययन गर्नुपर्छ होला? मानव जीवन भनेको अत्यन्तै महत्त्वपूर्ण जीवन हो, तर बाहिरी संसारको चकचकीले गर्दाखेरि मानवले आफ्नो महत्त्वपूर्ण जीवनको पाटोलाई हेर्नै भ्याउँदैन।
बाहिरी संसारले मानवलाई यस्तो गरी ढाकेको हुन्छ, मानवको बुद्धिमा बाहिरी संसारको आवरण यस्तो बनेको हुन्छ कि उसले आफ्नो भित्री संसारलाई, जीवनको महत्त्वपूर्ण पाटोलाई, मुख्य पाटोलाई उसले हेर्ने मौकै पाएको हुँदैन। त्यसो भएको हुनाले उसले के गर्छ भन्दाखेरि आफ्नो जीवनको महत्त्वपूर्ण पक्षलाई छोडेर गौण पक्षमा चाहिँ ऊ के हुन्छ, तल्लीन हुन्छ। जीवनभरि कमाउने, खाने, मनोरञ्जन गर्ने यस्ता विषयहरूमा लागेर उसले जीवन बिताउँछ। तर त्यो भनेको नाशवान आनन्द हो, त्यो क्षणिक आनन्द हो। त मानव एउटा परमात्माको अंश भएको हुनाले उसभित्र यस्तो एउटा आनन्द छ जो त्यसलाई अक्षय आनन्द भनिन्छ, कहिल्यै क्षय हुँदैन। र त्यो पाटोभित्र प्रवेश गर्नलाई बाहिरी संसारको आवरणलाई भेदन गर्नुपर्छ। तर जो कोही व्यक्तिले मानव रूप लिएर जन्मदैमा त्यो आवरण भेदन हुँदैन। त्यो आवरण भेदन भइसकेपछि उसले जीवनको जो महत्त्वपूर्ण पक्षलाई पाउँछ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र त्यसभित्र रम्न थालिसकेपछि यो बाहिरी संसार के हुन्छ, फिका हुन्छ। त त्यो पक्षमा लागिसकेपछि, त्यो क्षेत्रको ज्ञान हुँदै गइसकेपछि मानवले आफ्नो जीवनको महत्त्व पनि बुझ्छ, समाजलाई पनि बुझ्छ, देश, राष्ट्र, समाज सबैको लागि उसले के गर्छ भन्दाखेरि आफ्नो कर्तव्य पनि बुझ्छ। जब उसले आध्यात्मिक क्षेत्रमा त्यसरी ज्ञान लिन्छ, आध्यात्मिक क्षेत्रमा उसको प्रवेश हुन्छ, त्यसपछि उसले आफ्नो कर्तव्यलाई बुझ्दछ। त्यो कर्तव्य बुझिसकेपछि मानव एउटा सामान्य मानव नभएर समाजको एउटा मणिको रूपमा विकास हुन्छ। आजको समाजमा यस्तो जताततै अव्यवस्था, जताततै यस्तो उच्छृङ्खलपना किन भयो भन्दाखेरि मानव समाजले आज आध्यात्मिक ज्ञानलाई तिरस्कार गरे। मतलब आजको जो हाम्रो शिक्षा पद्धति छ, समाजमा जो संस्कार छ, यो चाहिँ बहिर्मुखी भयो। जब हामीले यो बहिर्मुखी अथवा सतही शिक्षालाई छोडेर हाम्रो जीवन र जगतलाई परिचित गराउने आध्यात्मिक ज्ञानको शिक्षा लियौँ भने त्यसपछि हामीले आफ्नो कर्तव्यलाई बुझ्छौँ। कर्तव्यलाई बुझिसकेपछि हामी आफ्नो कर्ममा के हुन्छौँ, डटेर लाग्छौँ। हामी सम्पूर्ण समाजको लागि, राष्ट्रको लागि के दिन सक्छौँ भनेर हामी आफै चिन्तन गर्ने हुन्छौँ। त्यसो भइसकेपछि हामीले आफ्नो जीवनको लागि पनि राम्रो गरौँ, समाजको लागि पनि राम्रो गरौँ, राष्ट्रको उत्थानमा पनि हाम्रो आफ्नो केही योगदान रहोस् भन्ने एउटा महत्त्वपूर्ण धारणा विकास हुन्छ। त्यस्तो धारणा विकास भएपछि त्यो व्यक्तिले आफ्नो र समाजको कहिल्यै हानि गर्दैन। ऊ यस्तो व्यक्ति बन्दछ जसले सबैको कल्याणको लागि उसले आफ्नो तर्फबाट गर्नुपर्ने मेहनत, परिश्रम सबै गरेर आफ्नो र समाजको भविष्यलाई उज्जवल बनाउने काम गर्छ। र त्यस्तै व्यक्तिहरूको जीवन सार्थक छ। त्यस्तै व्यक्तिहरू भए भने समाज के हुन्छ, समुन्नत भएर सबै देशका जनताहरू सम्पन्न हुन्छन्, देशमा सुशासन हुन्छ, सबै कुराको राम्रो विकास भएर जान्छ। त्यसैले आजको शिक्षामा जुन प्रकारको शिक्षा दिइएको छ, यो शिक्षा ज्यादै न्यून स्तरको छ, निकृष्ट शिक्षा छ। त्यसैले प्राचीन कालमा गुरुकुलहरूबाट जो शिक्षा दिइन्थ्यो त्यो शिक्षा फेरि हाम्रो समाजमा आउनुपर्छ। प्रत्येक व्यक्तिले, प्रत्येक युवा वर्गले, सबैले त्यो ज्ञानलाई आर्जन गरेर आफू र आफ्नो राष्ट्रको उन्नयनमा सरिक हुने वातावरण बनाउनुपर्छ। त्यो भएको खण्डमा हामीले आफू र आफ्नो देशलाई पनि महान बनाउन केही समय लाग्दैन। त्यसैले हरेक युवा वर्गहरूले यो आध्यात्मिक शिक्षा ग्रहण गर्नु अत्यन्त आवश्यक छ।
किनभने साधु सन्त महात्माहरूले पनि भन्न खोज्नु भएको त्यही हो, शिक्षा पनि त्यही हो। जुन मिल्केका झिल्कामा पनि यसको सारांश भनेको चाहिँ त्यो सिद्ध सन्त महात्मा सबै हाम्रो सनातन दिएको चाहिँ एउटा मान्छे बनाउने शिक्षा होइन भन्ने नै दिएको छ। अब कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अन्त्यमा चाहिँ मलाई एउटा हजुरको व्यक्तिगत पाटोतिर जान मन लाग्यो, किनभने मैले एउटा पुस्तक हजुरको पढेको थिएँ। हजुरले हाम्रो किराँतेश्वरमा बस्ने बाबा पूर्णचन्द्र महाराजज्यूको बारेमा लेख्नुभएको थियो। त्यसमा चाहिँ हजुरले बनारस बस्दाखेरि एकपटक भगवानको साक्षात्कार गरेको त्यो त्यसमा लेख्नु भएको थियो होइन, अनुभूतिको कुरा। मलाई त्यो ठ्याक्क अहिले हजुरसँग यहाँ सत्सङ्ग गरिरहेको बेलामा त्यो अनुभूतिको कुरा अलिकति त्यो कुन प्रसङ्गमा कस्तो थियो त्यो अलिकति मलाई हजुरकै मुखबाट प्रत्यक्ष सुन्न मन लाग्यो। जब म बनारसमा स्वामीजीको प्रेरणाले अध्ययन गर्न गएँ त त्यो समयमा म बनारसको विश्वनाथ गल्लीमा सत्यनारायण धर्मशाला भन्ने एउटा धर्मशाला थियो। त्यो धर्मशालामा बसेर चाहिँ अध्ययन गर्थेँ। मलाई साधना गर्ने पनि राम्रो चाहना थियो, उत्कट इच्छा थियो। तर संस्कृत अध्ययन भनेको मामुली धैर्यता र बुद्धिले यसमा पार पाउन अत्यन्त कठिन छ। त्यो व्यापक ज्ञान गर्न सक्ने बुद्धिको विकासको लागि नै हामीले समाजमा कुरीतिहरूलाई हटाएर दुर्व्यसनहरूलाई हटाएर स्वस्थ पहिले पारिवारिक जीवन बनाउनु पर्छ, जुन परिवारमा हरेक बच्चाहरूले स्वतन्त्र रूपमा आफ्नो बुद्धिको विकास गर्ने अवसर पाओस्। अभिभावक त्यस्तै बनुन्, राम्रो उनीहरूलाई मार्गदर्शन होस्। त्यसपछि उनीहरूले सानैमा जो आफ्नो बुद्धिलाई एउटा एकाग्र बनाएर चाहिँ स्वतन्त्र रूपमा व्यापक रूपमा अध्ययन गर्ने क्षमता राख्छन्, मानसिक र शारीरिक रूपमा स्वास्थ्य हुन्छन्। त्यो विवेकले, त्यो बुद्धिले, त्यो स्वास्थ्यले मात्रै संस्कृतमा डुबुल्की मार्न सकिन्छ। अन्यथा त्यो कुसंस्कार भएको, दुर्व्यसनले व्याघ्र भएको, दुर्व्यसनले व्यतीत भएको जो समाजमा भएका साना साना बालबच्चाहरू हुन्छन्, तिनीहरूको बुद्धिमा त्यो दुर्व्यसनको प्रभावले एक प्रकारको नराम्रो प्रभाव परेको हुन्छ। त्यो नराम्रो प्रभाव परेको व्यक्तिले राम्रो चिन्तन र अध्ययन गर्न सक्दैन। त्यस्तो व्यक्तिले सामान्य विषयहरूमा त अध्ययन गर्न सक्दैन भने संस्कृत जस्तो विशाल र व्यापक क्षेत्रमा प्रवेश पाउनु नै मुस्किल हुन्छ। त्यस्तैमा मैले पनि पिछडिएको समाज, दुर्व्यसनले ग्रस्त, अनि त्यसपछि शारीरिक र मानसिक रूपमा पनि अनेक कुराहरू त्यो भरिएको हुनाले अनि अध्ययन गर्नु मलाई कठिन भयो। त्यो समयमा हो, हजुर, अध्ययन गर्न कठिन भयो। फेरि हाम्रो यो साधना पद्धति, हाम्रो वैदिक दर्शनको अथवा हाम्रो हिन्दू वैदिक सनातन धर्मको भनौँ, हाम्रो हिन्दू समाजको संस्कार भनौँ, साधना पद्धति भनौँ, पहिलेको जो शुद्ध हाम्रो सामाजिक संस्कार भनौँ, त्यो यति महत्त्वपूर्ण छ, ती साधनाहरू यति महत्त्वपूर्ण छन्। तिनीहरू त्यही साधनाको माध्यमले चाहिँ हाम्रो त्यसरी सङ्कुचित भएको बुद्धिलाई, त्यो मललाई हटाएर एउटा प्रखर बुद्धिको रूपमा परिणत गर्ने पनि हाम्रै साधनाहरू यति महत्त्वपूर्ण छन् कि त्यसको व्याख्या गरेर नै छैन, सम्भवै छैन, साध्यै छैन। त्यस्तो छ। अनि जब म बनारस पुगेँ, अध्ययन गर्ने सिलसिलामा त गइएको हो, तर मलाई त्यस्तै दुर्व्यसनले भरिएको समाजबाट हुर्किएको हुनाले मेरो दिमागमा अनेक प्रकारका कुराहरू भरिएका थिए। त्यसैले अनि म साधनामा प्रवृत्त हुन खोज्थेँ। अनि साधना गर्दै गर्दै जाँदाखेरि अनि विचित्र अनुभवहरू हुन्थ्यो। अनि त्यसरी अध्ययन पनि गर्नुपर्ने, साधना पनि गर्दै जाँदाखेरि त्यही धर्मशालामा बस्दाखेरि मैले
भगवानको एकचोटि एक झलक दर्शन पाएँ। अनि पहिले म विश्वनाथ गल्लीको सत्यनारायण धर्मशालामा बस्थेँ। त्यसपछि फेरि पछि गएर छोटी गैबीको एउटा बङ्गाली आश्रममा बस्थेँ। परमार्थ साधक सङ्घ भन्ने त्यो आश्रममा बस्थेँ। त्यो आश्रममा बस्दाखेरि अनि त्यो आश्रमको काममा सहयोग पनि गर्नुपर्ने, अनि बस्दै जाँदाखेरि खाने बस्ने व्यवस्था पनि हुन्थ्यो। अनि त्यसरी बस्दै जाँदाखेरि त्यो आश्रममा बसेर म भगवानको राम्रो साधना गरेर भगवानको साक्षात्कार गर्छु, मतलब भगवानको दर्शन पाउँछु भन्ने भावनाले म साधनामा प्रवृत्त भएँ। अनि बिहान 3 बजे उठेर अनि नुहाउने अनि योग आसनहरू गर्ने गर्थेँ। अनि त्यो योग आसनहरू गर्दा गर्दै अनि पछि चाहिँ फेरि म बिरामी पनि भएँ। बिरामी भएपछि अब आश्रममा काम धेरै गर्नुपर्ने, अब काममा बाधा भएपछि आश्रमले रिसाउने त भइ नै गयो। अनि त्यस्तो हुँदै जाँदाखेरि म बिरामी परेको अवस्थामा अब मैले जीवनलाई अगाडि सञ्चालन गर्न सक्ने हिम्मत मैले हारेँ। अब मैले जीवनमा अगाडि जीवनलाई सञ्चालन गर्न सक्छु भन्ने हिम्मतै हारिसकेपछि अब भगवान अब छौ भने कहाँ छौ, अब म चाहिँ अब सिद्धिएँ भनेर अनि मैले भगवानप्रति एक प्रकारको समर्पण भावले चाहिँ त्यो भाव मनमा राखेर म सुतेँ। अनि सुतिसकेपछि अनि राति म निदाएछु। निदाएको भनौँ अथवा कस्तो अवस्था भनौँ, त्यो बेलामा चाहिँ भगवान सर्लक्कै निस्कनु भयो। भगवान निस्कँदाखेरि चाहिँ केही देखिँदैन थियो। भगवान पुरा भगवानको एउटा विराट स्वरूप, ओहो झलमल्ल त्यो प्रकाश सहितको भगवान अगाडि सर्लक्कै प्रकट हुनुभयो। अनि त्यहाँ त्यो धर्मशाला त्यो ठाउँ केही पनि देखिएन, भगवानको स्वरूप मात्रै सर्लक्कै सत्यनारायण भगवानको स्वरूप साक्षात। अनि त्यो स्वरूप देखिसकेपछि ओहो मलाई यस्तो खुसी लाग्यो। अनि म जाग्रत अवस्थामा आएँ। अनि त्यो भगवानको त्यो स्वरूपलाई फेरि म देख्छु जस्तो लाग्यो। अब बिरामी भएर उठ्नै नसक्ने भएर ओछ्यानमा सुतेको मान्छे, तर भगवानको दर्शन पाइसकेपछि मलाई यस्तो शरीरमा फुर्ती आयो, शक्ति, कि म जुरुक्कै उठेर चाहिँ अनि फेरि त्यो भगवानले हेर्छु भन्दाखेरि त पुरै अन्धकार। केही कति बजेको थियो उठ्दाखेरि? कि करिब 3:30 मा 3:30 बजेको हो। अनि जुरुक्कै उठेर अनि म हेर्दाखेरि त सबै अन्धकार, कोठाभित्र अँध्यारो कोठाभित्र सुतेको म। अनि त्यो ढोका खोल्ने विचार गरेँ मैले। अनि ढोका बिस्तारै छामेँ। अनि बिस्तारै छामेर ढोका खोलेर चाहिँ अनि त्यो आश्रमको चाहिँ चारैतिर भवन, बिचमा चाहिँ खुला थियो। त्यस्तो खालको भवन थियो। अनि बिचमा गएर म त्यो भगवानलाई देख्छु जस्तो लाग्यो। अझै उता हजुर। अनि म भगवानलाई अझै बिचमा गएर देख्छु नै जस्तो लाग्यो। अनि म पनि ढोका खोलेर दौडिँदै गएर चाहिँ अनि हेरेँ, भगवान कहाँ देख्ने, उही ताराहरू चम्किरहेका थिए। तर त्यति एक झलक भगवानको दर्शनले फेरि जीवनमा मेरो नयाँ जीवनी शक्तिको सञ्चार भयो। एक प्रकारको त्यो दुःख व्यथा कष्टलाई भुलेर चाहिँ त्यो फेरि जीवनको सङ्घर्षमा चाहिँ अगाडि बढ्ने ऊर्जा प्राप्त भयो। अनि त्यसरी अझै पनि बेला बेलामा मलाई त्यो याद आउँछ। एउटा अविस्मरणीय क्षण हो त्यो। कति वर्ष अगाडिको कुरा हो यो चाहिँ? त्यो अब त भयो त्यो 12-15 वर्ष। 12-15 वर्ष अगाडि भनेपछि त्यो एउटा तपाईँलाई शक्ति दिने, एउटा आध्यात्मिक ऊर्जा दिएर चाहिँ तपाईँलाई अघि बढ्न एउटा त्यो प्रेरणा दिएको रहेछ। अनि त्यो दर्शन मैले पाइसकेपछि जीवनमा मैले फेरि एउटा नयाँ ऊर्जा प्राप्त गरेँ। जीवनको निराशा हटेर गयो। अनि यहाँ आउँदाखेरि किरातेश्वरमा पूर्णचन्द्र महाराजसँग हाम्रो भलाकुसारी हुन्थ्यो। अनि उहाँसँग भलाकुसारी हुँदाखेरि
उहाँले जो साक्षात दर्शन पाउनु भएको जो अद्भुत घटना छ त्यो कुरो उहाँले प्रष्ट रूपमा बताउनु भयो। अब मेरो कहाँ 2 सेकेन्ड पनि नभएको 1 सेकेन्ड पनि नभएको दर्शन कहाँको उहाँको आधा घण्टाको दर्शन। ओहो यति महत्त्वपूर्ण दर्शन कि त्यो कुरोमा हामीले प्रसङ्गमा चलाउँदै गर्दाखेरि अनि उहाँको त्यो भक्ति कर्म समर्पण सबै उहाँको जो ज्ञान अनि त्यो मलाई महत्त्वपूर्ण लाग्यो र मैले उहाँलाई अनुरोध गरेँ, महाराज मैले त 1 सेकेन्डको पनि होइन आधा सेकेन्डको दर्शन हो मेरो त, त्यसले पनि मलाई जीवनमा यस्तो ऊर्जा दियो भने हजुरको त यो अत्यन्तै महत्त्वपूर्ण छ। जिज्ञासु श्रद्धालु भक्तजनहरूको ऊर्जाको लागि यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ र हामीले यसलाई पुस्तकको रूपमा चाहिँ आकार दिन सकियो भने यो प्रेरणाको स्रोत हुनेछ भनेर अनुरोध गर्दाखेरि उहाँले पनि स्वीकार गर्नुभयो। उहाँ भन्ने म लेख्ने गरेर त्यसलाई सम्पादन गरेर अनि त्यो पुस्तक सानो पुस्तक हामीले प्रकाशित गरेका हौँ। मैले त केवल उहाँले भन्ने मैले त लेख्ने सम्पादन गर्ने मात्रै हो, सबै उहाँकै हो। त्यो भनाइ साधना कर्म ज्ञान अनि प्रकाशन पनि उहाँले आफ्नै पैसाले गराउनु भएको हो र सबैलाई एउटा प्रेरणाको लागि कल्याणको लागि चाहिँ उहाँले फ्रीमै त्यो वितरण गरिरहनु भएको, निःशुल्क वितरण। उहाँको अनुभव हामीले दिव्यपुरीका दर्शकहरूलाई पनि लिएका छौँ, उहाँको पनि हाम्रो प्रसारणको तयारीमा छ होइन। अनि त्यो हजुरले दर्शन पाएपछि यहाँ हाम्रो डाक्टर स्वामीज्यूलाई त्यो अनुभूतिका कुराहरू गर्नुभयो, के भन्नुभयो स्वामीज्यूले चाहिँ? स्वामीज्यूसँग त्यो कुराहरू भयो अनि भगवानको दर्शन पाउनु महत्त्वपूर्ण हो भन्ने कुरो गर्नुभयो। हजुर। अनि कुनै ठाउँमा लेख्नु भएको छ उहाँले त्यो त्यस्तो दर्शन कुन अवस्थामा पाइन्छ भन्ने कुरा पनि लेख्नु भएको छ। भगवानले त्यो अवस्थाको दर्शन दिने अवस्था पनि हुँदो रहेछ। सबैले पाउँदैनन्, सबैले पाइँदैन त्यो पात्रता भएपछि होइन। अनि विश्वनाथको सत्यनारायण धर्मशालामा बस्दाखेरि चाहिँ बिहानै विश्वनाथ मन्दिरमा क्यासेट त्यो भजनहरूको क्यासेट लगाउँथे, विभिन्न मन्त्रहरूको क्यासेट लगाउँथे। अनि त्यो म चाहिँ अनि योग आसनमा बस्ने गर्थेँ। अनि योग आसनमा मजाले बस्दाखेरि एकचोटि म एकाग्र भएँ। अनि एकाग्र भएछु। अनि एकाग्र हुँदाखेरि त्यो विश्वनाथ मन्दिरमा चाहिँ ओम विष्णवे नमः ओम भार्गवे नमः यस्तै त्यो भगवानको नामहरूको उच्चारण भयो। त्यो उच्चारण हुँदाखेरि ठ्याक्कै त्यो मन्त्रहरू मैले हृदयमा देखेको छु। हेर्नुहोस्, हृदयभित्र त्यो मन्त्र सर्लक सर्लक जसरी त्यो ह्यान्डलेन्सले अक्षरलाई हेर्दाखेरि ठुलो अक्षर देखिन्छ, ठ्याक्कै त्यस्तो अक्षर हाम्रो हृदयमा हुँदो रहेछ। त्यही चाहिँ मन्त्रहरू चाहिँ बाहिर आएको हुँदो रहेछ। यति महत्त्वपूर्ण हुँदो रहेछ। यस्ता घटनाहरू के भए। अब कार्यक्रमको हामी अन्त्यमा आएका छौँ होइन। अब स्वामीज्यू हजुरको यो प्रसङ्ग अब हामीले मिल्केका झिल्काको पनि हामीले धेरै वर्णन गऱ्यौँ, स्वामीज्यूको बारेमा पनि कुरा गऱ्यौँ। अन्त्यमा यो हाम्रो दोस्रो दिव्यपुरीका दर्शकहरूलाई दोस्रो सत्सङ्ग हो होइन। दिव्यपुरी टिभी हेरिरहनुभएका दर्शक जिज्ञासु दर्शकहरू आध्यात्मिक दर्शकहरूको लागि के भनेर कार्यक्रम अन्त्य गर्न चाहनुहुन्छ? दिव्यपुरी टेलिभिजनका समस्त दर्शकहरूमा मेरो तर्फबाट हार्दिक अनुरोध, हामी आध्यात्मिक बनौँ, जीवनको महत्त्वपूर्ण पाटोलाई हामीले अपनाऊँ, जसले गर्दाखेरि हामी आफ्नो कर्तव्यलाई बुझ्न सक्ने र समाजको उपयोगी पात्र बन्न सक्छौँ। हाम्रो लोक र परलोक दुईटै यसैबाट सुध्रिन्छ र यो महत्त्वपूर्ण पाटोमा हामी सबैले लागौँ, यही प्रेरणाको लागि हार्दिक अनुरोध गर्दछु। समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।